NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा आजको दिन चाँचन कार्यक्रममा हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव प्रवक्ता जगन्नाथ खतिवडा हुन्छ खतिवडाजी तपाईँलाई म जनता जान्न चाँचन कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद आज केपी शर्मा ओलीले तपाईँको पार्टीमाथि कटाक्ष गर्दै भन्नुभयो दक्षिणपन्थी अवसरवादी सम्भव गुट माधवका नेपालको पार्टीको औचित्य छैन आवश्यकता छैन देशमा भाँड भैलो उहाँलाई त्यही भनेर राष्ट्रिय आत्मसमर्पणवादी दक्षिणपन्थी अवसरवादमा चुर्लुमे डुबेको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने दिशातिर लगेको केपी ओलीको नेतृत्वले भनेर त्यो पार्टी छोडेर हामीले विद्रोह गरेको तर आज तपाईँहरूले चेतावनी दिनुभएको छ अब कम्युनिस्टको नाममा माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी भनेको कलङ्क हो जसले भाँड भैलो गर्छ बिगार छ सरकार बन्न दिँदैन राजनीति स्थायित्व चाहँदैन देशमा गठबन्धन भत्काउन लाग्छ र कङ्ग्रेसको पुच्छर बन्छ त्यस्तो शब्द त उहाँले के प्रयोग गर्नुभयो मलाई थाहा छैन तर हाम्रो आँखामा नेकपा एकीकृत समाजवादीलाई सुदूरपश्चिममा मुख्यमन्त्री पद एकीकृत समाजवादीको भागमा पर्छ पार्छौँ हुन्छ भनेर सहमति गरेर अन्तिम बेलामा हुँदैन पर्दैन गरिँदैन भनेर भन्ने यो कुराको ढाँटेको त हामीले होइन तर माधव नेपालको व्यवहारले न गठबन्धन चल्छ न सरकार चल्छ आज ओलीजीको भनाइ छ माधव नेपाल भनेको खालि भान्ने भत्काउने ओलीजीको मनपरी तन्त्र माधव नेपाल भएसम्म ओलीजीको मनपरी तन्त्रको विरोध भइरहन्छ चल्दैन उहाँको सर्वसत्तावादी सोचको विरोध भइरहन्छ माधव नेपाल विरोध गरिरहनुहुन्छ त्यो ढाँचामा नजाओस् भनिरहनुहुन्छ त्यसकारण उहाँलाई अप्ठ्यारो लाग्यो होला तर तपाईँको पार्टीको कुरा गर्दा तपाईँको पार्टीको नेताहरूको कुरा गर्दा केपी शर्मा ओलीको भनाइ छ चुनावमा काङ्ग्रेसलाई मतदान गर्नेले ठुलो कुरा गर्ने हो कम्युनिस्ट एकताको कुरा गर्ने चुनावमा कङ्ग्रेसलाई मतदान गर्ने चुनावमा राप्रपालाई मतदान गर्ने पनि नेकपा एमाले हो नि गठबन्धन जसले जोसँग गर्यो त्यो गठबन्धनको इमान्दारिताको त्यो धर्म निर्वाह गर्न हामी हरेकले भोट हाल्यौँ होला राप्रपालाई भोट हाल्यो नेकपा एमाले यसको गणना कसले गर्छ तर आज ओलीजीको भनाइ छ प्रधानमन्त्री बनेर मुख्यमन्त्री बन्न लालायत हुनेहरू हो कोही पनि प्रधानमन्त्री नहुने कोही पनि मुख्यमन्त्री नहुने देश हुन्थ्यो संविधानमा त्यस्तो व्यवस्था हुन्थ्यो भने कसैले दाबी गर्दैनथ्यो अनि त्यो प्रधानमन्त्री मुख्यमन्त्री मन्त्री चाहिँ नेकपा एमाले मात्रै खानुपर्ने अर्थात् केपी ओलीको निर्देशनमा मात्रै त्यो चल्नुपर्ने त होइन नि सबै दलहरूको समान स्वतन्त्र हैसियत छ त्यो स्वतन्त्र हैसियत र सम्मानजनक व्यवहारका बिचमा एउटा सुसम्बन्ध स्थापित गर्नुपर्छ त्यसैभित्र आदान प्रदान भइरहनु पर्छ तर ओलीजीको भनाइ छ म प्रधानमन्त्री बन्न पनि चाहन्न मलाई प्रधानमन्त्री बन्ने रहर पनि छैन र अहिले माधवका नेपालहरूले प्रधानमन्त्री बन्ने लोभ नगरे हुन्छ छ या छैन यो त भित्रै मनदेखि तपाईँहरूले बुझ्नु भएको होला कुरा कति छ कहाँसम्म छ कुन डिग्रीमा छ यसबारे म व्याख्या गर्न चाहन्न छैन भनेका दिन कुनै दिन हामी सुनौला त्यस्तो समय पनि आउला हिजो अस्तिको भागभन्डा कसरी भइरहेको थियो नयाँ गठबन्धन यो पनि यहाँहरूले बुझि नै रहनु भएको छ त्यस कारण म त्यता चर्चा गर्न चाहन्न यति मात्रै चर्चा गर्न चाहन्छु नेकपा एकीकृत समाजवादी यो गठबन्धनको सरकारमा सम्पूर्ण निर्णय प्रक्रिया र अवसरहरूमा समान र समानुपातिक हिस्सेदारीका आधारमा अगाडि आएको छ त्यो कुराबाट वञ्चित गर्न खोजियो भने त्यसको प्रतिवाद गर्छ होइन 10 सिटे पार्टीले ठुलो कुरा गर्ने
एमालेको नेताहरूको भनाइ छ, साइजमा बस्नु पर्दैन। धेरै राम्रो कुरा हो त्यो, 10 सिट भएकै हुनाले हामीले थोरैमै चित्त बुझाएका हौँ। तर थोरैमा पनि त ठग्न त पाइएन नि, ढाँट्न पाइएन नि, झुटो बोल्न पाइएन नि, अवसर वञ्चित गर्न पाइएन नि। थोरै सही, कसैको 3 होला, कसैको 2 होला, कसैको 1 होला, त्यो सापेक्षतामा सिट घटीबेटी होला, अवसर कम बेसी होला, तर त्यसमा चुक्न धोका दिन त पाइएन नि। सुदूरपश्चिममा त हामीलाई सोझै उहाँहरूले धोका दिनुभयो त, त्यसकारण यसमा हाम्रो के दोष छ र? एउटा सिट पाउने भनेको थियो त्यो पनि दिनु भएन, त्यो त एउटा देखाउँ। तर गठबन्धन भत्काउने खेलमा लाग्नुभयो, कृष्ण औलीको भनाइ माधवका नेपाल माथि उहाँले प्रहार गर्नुभएको छ, भन्नुभएको छ यो गठबन्धन भत्काउने, त्यो गलत हो। यो गठबन्धन भत्काउने गरी व्यवहार गर्ने, अवमूल्यन गर्ने, एउटा राजनीतिक दललाई निषेध गर्नुपर्छ भनेर जाने, प्रत्येक बोलीचाली संवादहरूमा उसलाई तल पार्ने गरी ह्युमिलिटिङ वर्डहरू प्रयोग गर्ने, यो सबै काम त्यताबाट भएको छ। त्यसकारण उहाँले जस्तो खालको काम गर्नुभयो त्यसको प्रतिक्रिया त त्यही ढङ्गले। तर कङ्ग्रेससँग साँठगाँठ गरेको आरोप छ नि त माधव नेपालमाथि। होइन, कङ्ग्रेससँग साँठगाँठ मौका परेदेखि यो सहकार्यमा कङ्ग्रेससँग एमाले पनि गर्छ, अस्ति राप्रपासँग गर्यो, रवि लामिछानेसँग गरिरहेछ, हामीसँग पनि गर्यो। हाम्रो घरको ढोकैमा आएर हामीलाई बिन्ती भाव गरे त कसले? केपी ओलीले नै होइन र? आउनुहोस् बसौँ सँगै लागौँ, गल्ती भयो हिजो अब सच्याएर जान्छु कसले भने त? होइन, त्यसकारण उहाँ त सबैसँग सम्बन्ध विकास गरेर अगाडि बढ्छु भनेर सबैसँग प्रस्ताव राखेको। केपी शर्माले युटर्न हुनुभयो अहिले, माधव कुमार नेपालले सबै कुरा बिगार्नु भने उहाँले भन्नुभयो। कुरा सही हो, उहाँलाई अप्ठ्यारो परेको थियो, माधव कुमार नेपाललाई एकीकृत समाजवादी खोजेर आउनुभयो, उहाँहरूलाई अप्ठ्यारो पर्दा राष्ट्रपतिमा भोट हाल्नुहोस् भनेर आउनुभयो, अप्ठ्यारो पर्दा अनेकौँ काँडहरू फाल्दै आउनुभयो, अप्ठ्यारो पर्यो घरमै गएर गल्ती गऱ्यौँ माफ पाऊँ अब सरकारमा मिलेर जाउँ भनेर पनि आउनुभयो। अहिले अलि सजिलो पर्यो, अब एकीकृत समाजवादीले त हामीले जे जे भन्यो त्यही त्यही मान्छ होला भन्ने लाग्यो होला, त्यसकारण फेरि अब फुल्न थाल्नुभयो। तर तपाईँले छ नि गठबन्धनको संस्कार विपरीत गएर सुदूरपश्चिम प्रदेशमा धोका दिनुभयो अरे गठबन्धनलाई, प्रचण्ड र केपी शर्मा ओलीलाई। त्यो गलत हो, गठबन्धन मानौँ उदाहरणको लागि म भनौँ, कुनै एउटा प्रदेशमा कुनै एउटा राजनीतिक दलको बहुमत भएको भए आज त्यो सरकार त्यहाँ चलिरहन्थ्यो नि। कुनै दलको बहुमत भएन, यसकारण गठबन्धनबाट केन्द्रको गठबन्धनको रिफ्लेक्सन तल परोस् भन्ने ढङ्गले हामी केन्द्रदेखि तलसम्म एउटै सोच बनाएर हिँडौँ भनिरहेका छौँ। यसमा हामीले विरोध कहाँ गरेका थियौँ र? तथापि यस्तो प्रकारको सोच यो संघीयताको विरुद्धमा पुरै केन्द्रीय नीति लागू गर्ने चिज मात्रै थियो जस्तो मलाई लाग्छ। तथापि ठिक छ, प्र्याक्टिस गरिरहेका थियो। तर नेकपा एमाले माओवादी केन्द्र लगायतको व्यवहारले के देखायो भने अब प्रत्येक प्रदेशमा त्यहाँको वस्तुस्थिति अनुसार, त्यहाँको शक्ति सन्तुलन अनुसार, त्यहाँको आवश्यकता अनुसार र त्यहाँका राजनीतिक दलहरूले आफूलाई गरेको रेस्पोन्सको आधारमा हामी प्रत्येक ठाउँमा छुट्टा छुट्टै प्रदेश अन्तर्गतको सरकार बनाउन सक्छौँ, बनाउने दिशामा जानुपर्छ भन्ने दिशातिर हामीलाई धकेलेको छ। यसकारण यो कुनै संस्कार विरुद्धमा होइन, के संस्कार? अब केन्द्रमा तपाईँहरू प्रचण्ड र केपी शर्मा ओलीसँग सहकार्य गर्ने, गठबन्धन गर्ने, सरकारमा बस्ने, होइन सेवा सुविधा लिने, झन्डा हल्लाउने, मन्त्री बन्ने, अनि प्रदेशमा गएर काङ्ग्रेससँग सहकार्य गर्ने गठबन्धन, यसको यसको आधारभूत बुझाइ नै तपाईँले र मैले सोचेकोमा भिन्नता हुन सक्छ। केन्द्रमा एउटाको सरकार भएर प्रदेशमा अर्को गठबन्धन बन्न पनि सक्छ। संसारको प्र्याक्टिस तपाईँ यस्तो देख्न सक्नुहुन्छ, जहाँ प्रोभिन्सहरू जहाँ प्रान्तहरू छन् ती प्रान्तहरूमा तपाईँ यो देख्न सक्नुहुन्छ। यसकारण यसलाई कुनै त्यस्तो ठुलो नैतिकता, आचार, संस्कार आदिको नाममा व्याख्या गर्न जरुरी छैन। दोस्रो कुरा, हामीले सहकार्य गर्दा यो कुरा मानेकै थियौँ, सहकार्यमा धोका हुँदै जान थालेपछि हामीले काहीँ न काहीँ प्रतीकात्मक विरोध स्वरूप सुदूरपश्चिममा यो काम सुरु गरेका छौँ। र एउटा कुरा ढुक्क हुनुहोस्, यदि व्यवहार सचिँदैन भने देशका सबै प्रदेशहरूमा पनि यो गतिविधि दोहोरिन सक्छ, सङ्घीय सरकारबाट बाहिर निक्लन पनि कुनै आपत्तिको कुरा होइन। तपाईँको पार्टी यो प्रयास सरकार बाहिरिन्छ, गठबन्धन छोडेर वाटेभर केही पनि हुन सक्छ, तर जे पनि हुन सक्छ, तर हामी यो गठबन्धन बनाउँदाखेरि यसलाई जोगाउँ, बलियो बनाऊ। वामपन्थीहरूको सङ्ख्या अलि धेरै छ, धेरै वामपन्थीहरूले अलिकता वामपन्थी समाजवादी कार्यक्रम ल्याउन मद्दत पुग्ला, हामी कोसिस गरौँ भनेर हामी यसमा जोडेका हौँ। उहाँहरू एकदमै धेरै इमान्दार, धेरै विश्वसनीय, उहाँहरूले पुरै आफूलाई चाहिँ विशुद्ध बनाउनु भएको छ भनेर हिजोका सम्पूर्ण तिक्त होइन, किङ मेकर त केपी शर्मा ओली हो नि त, माधव नेपालले मान्नु पर्दैन हो कुरा। केपी शर्मा होइन, उहाँको एउटा सङ्ख्या हो, किङ मेकर नेकपा एमाले संसदमा प्राप्त गरेको सङ्ख्या हो, उहाँहरूले त्यसलाई म्यानेज गर्नुभयो होला। यस्ता किङ मेकर बेला बेलामा भइरहन्छन्,
हिजो अस्ति अर्को गठबन्धन थियो, अर्कै किङ मेकर हुन्थ्यो, भोलि अर्को गठबन्धन हुन्छ, अर्कै किङ मेकर हुन्छ। आज उहाँले यो भूमिका प्राप्त गर्ने मौका पाउनु हो, यसका लागि उहाँलाई बधाई नै दिउँ। तर म उहाँ किङ मेकर भएकोमा आपत्ति गर्दिनँ। आपत्ति केमा गर्छु? नेकपा एकीकृत समाजवादीसँग गरिएका सम्झौता, सहमति र यससँगको विश्वासिलो वातावरण यो सबै आर्जन गर्ने हो भने यस प्रकारको व्यवहारलाई छोड्नुहोस्। नत्र नेकपा एकीकृत समाजवादी आफ्नो स्वतन्त्र निर्णय गर्छ, स्वतन्त्र निर्णय गर्न सक्छ तपाईँको पार्टीले, गरि त रहेछ। गाह्रो छ भन्छन् मान्छेहरू, झलात खनालको भनाइ छ, माधव गुवा नेपालले चाहेर के गर्न सक्नुहुन्छ? थरी थरी विचार आउलान्, तर्क होलान्। अब सुदूरपश्चिममा एउटा निर्णय लिइएको छ, त्यसबाट तपाईँ ब्याक हुनुहुन्छ, भोलि अर्को प्रदेशमा अर्को निर्णय लिन सक्छ, भोलि यही सङ्घीय सरकारमै अर्को निर्णय लिन सक्छ, त्यसलाई हामीले कसले रोक्न सक्छ र? त्यो कुरा सुदूरपश्चिम प्रदेशको कुरा गर्दै आज केपी शर्माको भनाइ के थियो भन्दाखेरि, नारी उन्मुक्ति पार्टीलाई दिने सहमति गरेकै हो माधव गुवा नेपालले गलत मुख्यमन्त्री बनाउने कुरा, त्यो गलत हो, गलत हो। उहाँले भनेको अभिव्यक्तिको तपाईँ रेकर्डै हेर्नुहोस्, त्यो रेकर्डमा उहाँले के भन्नुभएको छ भने हामीसँग नमान्ने फेरि नागरिक उन्मुक्तिलाई सहयोग गर्ने भन्नुभएको छ। उहाँलाई म यति उत्तर दिन चाहन्छु, तपाईँहरूले हामीलाई वञ्चित गरेपछि त्यसको विरोध स्वरूप हामीले नागरिक उन्मुक्तिकै अर्को व्यक्तिलाई समर्थन गरिदिएका छौँ। हामीले त नपाउने भयौँ, तपाईँ केपी ओली तपाईँले समर्थन गरेकोले किन पाउने भनेर हामीले अर्कालाई समर्थन गरिदिएका छौँ। यो यदि यस्तै गर्नुभयो भने भोलि गठबन्धन टुट्ने, गठबन्धनमा बाट हामी बाहिर निक्लने र प्रदेशका सबै ठाउँहरूमा गठबन्धनको नयाँ समीकरण तयार हुने सम्भावना पनि रहन्छ। यहाँलाई यसको चेतना होस्। तर गाह्रो छ नि, किनभने सुदूरपश्चिम प्रदेशको कुरा गर्दा केपी शर्माको भनाइ छ गठबन्धन बस्ने, गठबन्धनको उम्मेदवारलाई सहयोग नगर्ने अनि विद्रोहीलाई गर्ने, रेशम चौधरीको उम्मेदवारलाई गर्ने हो नगर्ने कुन ठुलो कुरा हो र? जब सत्ता नै सरकार नै हामी छोड्न तयार छौँ भने अर्कालाई सहयोग गर्नु कुन ठुलो कुरा हो? कुनै अपराधीलाई गरे हो हामीले? त्यो सांसदलाई गरे हो, संसदमा प्रस्ताव लिएर जान सक्ने अधिकार, कानुनी संवैधानिक अधिकार प्राप्त भएको मान्छेलाई गरेको? कसलाई गरेको? संसद बाहिरकोलाई गरेको? त्यो त होइन। त्यसकारण जे गरिएको छ कानुनसम्मत गरिएको छ, त्यो हामी गर्न चाहँदैनथ्यौँ। सत्ता गठबन्धनमा रहेका ठुला राजनीतिक दलहरूले गरेको व्यवहारबाट हामीलाई त्यो ठाउँमा जान बाध्य बनाएको छ। हामी अझै पनि उहाँहरूलाई भन्न चाहन्छौँ, सुझाव अनुरोध जे भन्नुहोस्, अझै पनि भन्न चाहन्छु, फर्कनुहोस्, जे पाए त्यो ढङ्गले नलाग्नुहोस्, नेकपा एकीकृत समाजवादीलाई किनारामा लगाउने कोसिस नगर्नुहोस्, बोलेका कुराहरू विश्वासिला वातावरण निर्माण गरेर लागू गर्नुहोस्। यदि गर्नु भएन भने हामीले आफ्नो ढङ्गले सोच्नुपर्छ, सोच्न सुरुवात गरेका छौँ। यदि सुदूरपश्चिम प्रदेशकै कुरा गर्न चाहन्छु, अब त्यहाँ गठबन्धनमा गडबड भयो होइन, अब केपी शर्मा र प्रचण्डको उम्मेदवारले मुख्यमन्त्री बन्नको लागि धेरै गाह्रो छ होइन, तपाईँलाई के लाग्छ प्रदेश प्रमुखले के गर्नुहुन्छ? अब के गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, त्यसमा त मैले धेरै कुरा भन्न मिलेन। तर म यति कुरा मात्रै जान्दछु, नेकपा एमाले र माओवादी केन्द्र लगायतको घटकले सुदूरपश्चिममा अर्को मुख्यमन्त्री भए पनि उहाँहरूले देशको अरू ठाउँमा केही पनि गर्नुहुन्न, अरू केही पनि गर्नुहुन्न, सकेसम्म यसलाई चलाएर अगाडि बढाउने कोसिसमा लाग्नुहुन्छ। किनकि त्यहाँ यस्तो भयो भयो, अब अरू ठाउँमा जोगाउँ भनेर लाग्नुहुन्छ, अरू केही पनि गर्नुहुन्न। त्यसो सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि अब त्यहाँ मुख्यमन्त्री लक्ष्मण किशोर चौधरी नै भन्नुहुन्छ त, ठ्याक्कै भन्नुहोस्। अहिलेसम्म त बहुमत उहाँकै हातमा छ, त्यसमा तपाईँहरूले चाहिँ धोका दिने हो कि? फेरि हाम्रो त धोकाको कुरा छैन, हस्ताक्षर गर्नु, हामीले बडो प्रष्ट भनेका छौँ। हेर्नुहोस्, सात प्रदेशमध्ये एउटा प्रदेशको मुख्यमन्त्री हामीले प्राप्त गर्ने कुरामा सहमति भएको हो, त्यो सहमति भएकै हो, सहमति भएको हो, त्यो लिखित भयो, त्यो सहमतिलाई कार्यान्वयन गर्न अगाडि बढ्नुहोस्। यो सरकारलाई ढाल्ने, यो गठबन्धनलाई बिगार्ने, धोका दिने यस्ता हाम्रा कुनै मनसाय छैनन्। तर ज्यादती गर्नुभयो भनेदेखि त्यो ज्यादतीको प्रतिवाद गरिन्छ, सुदूरपश्चिममा सुरुवात भएको छ, अरूतिर पनि हुनसक्छ। अब तपाईँले मुख्यमन्त्री माग्नु भएको छ, कुन प्रदेशको दिनुहोस्? सक्नुहुन्छ बागमती दिनुहोस्, हामीले त पहिले पनि कुरा गरेकै थियौँ, एउटा अन्डरस्ट्यान्डिङमा, एउटा सहमतिमा, यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ भनेर हामीले कुरा गर्दै थियौँ। तर बागमती सालियम जमकटेल हुनुहुन्छ, चाहनु भने गर्न सक्नुहुन्छ नि उहाँहरूले, त्यो सम्भव छ बागमतीमा गरे सम्भव छ। अनि त्यसपछि बागमती तपाईँले पाउनु भएन भने सत्ता गठबन्धनको बहुमतलाई जोगाइराख्ने उहाँहरूको मुख्य प्राथमिकता हो भने धेरै कुरा सम्भव छ। यदि होइन, यस्तै यताउति अल्झाउँदै अल्झाउँदै अगाडि बढ्छु र नेकपा एकीकृत समाजवादीलाई पुरै ह्युमिलिएट गरेर हामी योबाट काम चाहिँ लिइरहन्छौँ तर अवसरहरूबाट वञ्चित गरिरहन्छौँ भन्ने हामीलाई कमजोर बनाउने सोच्नु भएको छ भने यसको प्रतिवाद हुन्छ, विद्रोह हुन्छ,
यो सरकारमा बसिरहनु पर्छ भन्ने छैन। एमालेका नेताहरूको भनाइ के छ? एकै समाजवादीले मुख्यमन्त्रीको दाबी गर्न मिल्दैन, जसको तीन सिट छ, चार सिट छ, मुख्यमन्त्री दाबी गर्ने किन? उहाँहरूले मात्र दाबी गर्ने, उहाँहरू देशको राजनीतिक शक्ति उहाँहरू मात्रै हो। यदि हामीले दाबी नै गर्न मिल्दैन थियो भनेदेखि उहाँहरू किन आउनु, घर घरमा किन आइपुग्नु भएको त? किन अनुरोध गर्न आउनु भएको, सरकारमा जाउँ बसौँ सँग मिलेर काम गरौँ? किन सात बुँदै सहमति गर्नुभएको? किन, के महत्त्वका कारणले, कुन आवश्यकताका कारणले किन सहमति गर्नुभएको? अनि आज अलिकता रिस उठ्यो भन्दैमा यसको काम छैन, अलिकता खुस उठ्यो भन्दैमा यो त धेरै महत्त्वपूर्ण छ, किन? त्यस कारण त्यो भूमिकालाई परिवर्तन प्रधानमन्त्री विश्वासको मत दिनुअघि तपाईँहरूको बिचमा भएको सहमति के थियो ठ्याक्कै भन्नुहोस् त? धेरैवटा चिजहरू त यहाँ भन्दै छुट्दै भइरहेको कुरामा धेरै कुरा गरिरहनु पर्दैन। राष्ट्रिय सभाको उपाध्यक्ष पनि तपाईँले पाउनु सक्नुहुन्छ। एउटा शब्द, एउटा वाक्य समान हैसियतमा, समान सहभागितामा सँगसँगै जाने, सँगै निर्णय गर्ने, निर्णय प्रक्रियामा समान भूमिका निर्वाह गर्ने जुन वाक्य सात बुँदामा लेखिएको छ, यसको सबभन्दा जरी प्रिन्सिपल त्यही हो। त्यो प्रिन्सिपलबाट अगाडि बढ्नुपर्नेमा त्यो प्रिन्सिपललाई उल्लङ्घन गरी दुई पार्टी पहिले खुसु गफ गर्ने अनि आएर यसो गर्ने भयौँ भनेर भन्ने कुरा हामीलाई मान्ने छैन। अब तपाईँहरू गठबन्धनबाट कहिले बाहिरिनुहुन्छ? ठ्याक्कै जोखाना हेर्दै हुनुहुन्छ? होइन, समय आइहाल्छ बाहिरिनु पर्ने हो भने। भित्रिरहनु पर्ने हो भने उहाँहरूले आफ्नो स्वभावलाई परिवर्तन गर्नुहोला, छलफल अगाडि बढाउनु होला, निम्न काममा जाउँ भन्नुहोला। अब उहाँहरूले त्यसो गर्नुभएन भने एउटा समय त आइहाल्छ, हामी उपयुक्त समय पर्खेर त्यसपछि आफ्नो निर्णय लिउँ। अब कङ्ग्रेस चाहिँ तपाईँको पार्टीका शीर्ष नेताहरूको बिचमा वार्ता सुरु भएको कुरा बाहिर आएको छ र नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाले माधवकुमार नेपाललाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्नुभएको कुरा सत्य हो? निरन्तर कुरा त भइरहेकै छ, यसमा कुनै लुकाउनु पर्ने कुरा छैन, किनकि देशको एउटा ठुलो राजनीतिक दल हो, उसँग हाम्रो संवाद हुने, हिजो अस्तिसम्म पनि सहकारीमा थियौँ, त्यसकारण संवाद भइरहेको छ। उसँग मात्रै होइन, धेरै दलहरूसँग हाम्रो संवाद भइरहेकै छ। तर त्यो संवाद हुनु र गठबन्धनमा एक ठाउँमा जानु यी केही पृथक कुराहरू हुन्। तर देशको राजनीतिक शक्ति सन्तुलनले, संसदको शक्ति सन्तुलनले कोही न कोहीसँग गठबन्धन गर्नुपर्ने आवश्यकता निर्माण गरेको छ। त्यो आवश्यकतालाई सम्बोधन गर्न हामी सबै दलसँग एक प्रकारको सुमधुर सम्बन्ध राखिरहेकै छौँ। शेरबहादुर देउवाजीले हामीलाई प्रधानमन्त्रीमा प्रस्तावित गर्नु नै भएको हो, यसमा कुनै शंका छैन। तर भौतिक परिस्थिति त्यसअनुसारको, बहुमतको परिस्थिति थियो कि थिएन भन्ने कुरा फेरि छलफलको विषय हो। अब अहिले वातावरण भने त जस्तो माधवकुमार नेपाललाई प्रधानमन्त्री बनाउनको लागि काङ्ग्रेसको एजेन्डा बाहिर आयो, काङ्ग्रेसले पछिल्लो भनेको छ, शेरबहादुर देउवा लगायत नेताहरूले भनिसक्नु भएको छ, अब माधवकुमार नेपाल प्रधानमन्त्रीको उपयुक्त पात्र हो। तर केपी शर्माओलीको भनाइ छ माधवकुमार नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्न अहिले। होइन, हामी धोकाहरू, सबैका धोकाका अनुभव गर्दै आएका पात्रका रूपमा अहिले छौँ, दलको रूपमा छौँ। कङ्ग्रेससँग हिजो अस्तिसम्म सरकार थियौँ, उसले गरेका हेपाई थिचाई मिचाई पनि हामीले बुझेकै छौँ। नेकपा एमालेको तरिका पनि बुझेकै छौँ, माओवादीको तरिका पनि हामीले नबुझेको होइन। त्यसकारण उपयुक्त भौतिक परिस्थिति निर्माण भएको खण्डमा माधव कुमार नेपाल अथवा हाम्रो पार्टीलाई प्रधानमन्त्री आउँछ, संवैधानिक कानुनी रूपले त्यो वातावरण निर्माण गर्छ भने हामी त्यो अवसर गुमाउँदैनौँ, त्यो अवसर हामी गुमाउँदैनौँ। तर त्यो भौतिक परिस्थिति निर्माण भयो कि भएन, कानुनले हामीलाई त्यहाँ सपोर्ट गर्छ कि गर्दैन, त्यो बेलामा राजनीतिक दलहरूको शक्ति सन्तुलन त्यस्तो बहुमत पुर्याउने खालको हुन्छ कि हुँदैन, हो त्यो विचार गरेर निर्णय लिनुपर्छ। तर यति बुझ्नुहोस्, माधव कुमार नेपाल आजको लागि हामी भनौँ, नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पाउने ठाउँमा त्यो पाउने गरी कुनै गठबन्धन बन्न सक्छ, कुनै गठबन्धन भत्किन सक्छ। गठबन्धन बन्न पनि सक्छ, भत्किन पनि सक्छ, माधव कुमार नेपालको कारणले त्यसमा खुला हुन सक्छ त्यो। तर जगन्नाथजी, कतिपयको भनाइ र प्रतिक्रिया के छ भन्दाखेरि माधवकुमार नेपाल प्रधानमन्त्री बन्नु होला तर संविधानको कुन धारा अन्तर्गत होला प्रधानमन्त्री बनाउन सक्छ? यसै त कसैले बनाउँदैन, किनकि कानुनले संविधानले दिँदैन, न्यायले दिँदैन, त्यो संविधानको धारा त्यो ठाउँमा आइपुगेपछि नै बन्ने हो, त्यो ठाउँमा आउने वातावरण निर्माण भएन बन्ने हो। यसै माधवकुमार नेपालले म बन्छु त भन्नुभएको छैन, कुनै न कुनै कानुनी वैधानिक विधिबाट त्यो ठाउँमा आउनु पर्यो, विधि त्यो ठाउँमा आइपुगे पनि राजनीतिक दलको समर्थन हुनु पर्यो, त्यसकारण त्यो बहुमत उहाँले प्राप्त गर्नु पर्यो। यसकारण उहाँ हुनुहुन्छ हुनुहुन्छ मात्रै भनिरहनु परेन, हुने उपयुक्त वातावरण निर्माण भएमा, नेकपा एकीकृत समाजवादीको तर्फबाट प्रधानमन्त्री बनाउने ठाउँ आइपुगेमा, हामी यो गठबन्धनमा छौँ बन्दैनौँ अथवा त्यो गठबन्धन बनाउँदैनौँ भन्ने ठाउँमा जाँदैनौँ, त्यो हाम्रो प्राथमिकतामा रहन्छ, तपाईँहरूको प्राथमिकतामा रहन्छ। तर संविधानको धारालाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, तपाईँको पार्टी राष्ट्रिय पार्टी होइन, एमालेको नेताहरूको भनाइ छ राष्ट्रिय पार्टी बनाउन नसक्ने व्यक्ति
देशको प्रधानमन्त्री बन्न सक्छ? राष्ट्रिय पार्टी बन्न नसक्ने नसकेका कारणले त्यो पार्टीको प्रधानमन्त्री बन्न सक्दैन भन्ने यदि कसैले व्याख्या गरेको छ भने ऊ गलत छ। राष्ट्रिय पार्टी बन्नु र प्रधानमन्त्री बन्ने योग्यता पुग्नु या नपुग्नु फरक कुरा हो, त्यसकारण त्यतातिर जान मिल्दैन। मैले अघि भने संविधानले धकेल्दै धकेल्दै धारा 76(1), 76(2), 76(3) हुँदै हुँदै 76(5)सम्म आइपुग्दा माधव कुमार नेपालको भागमा यदि प्रधानमन्त्री बन्ने ठाउँ आइपुग्यो, वैधानिकता दाबी गर्ने ठाउँ आइपुग्यो भने उहाँ बन्ने हो। दाबी गर्ने, सहमति जुटाउन कोसिस गर्ने, सहमत भयो भने बन्ने, नभए किन बन्ने? कसरी बन्ने? त्यसमा संविधानको धारा 76(2) अनुसारको सरकार छ अहिले। हजुर, अब अर्को सरकार बन्दाखेरि धारा 76(3) अनुसार हुन्छ, त्यसपछि 76(5)मा पुग्छ। पाँचमा पुग्दाखेरि माधव नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्छ? थाहा छैन, त्यो सबैले समर्थन गरे, बहुमत जुट्यो भने बन्न सक्नु होला, बहुमत जुटेन भने बन्न नसक्नु होला। होइन, पहिले त कानुनले सपोर्ट गर्नु पऱ्यो नि, संविधानमा उल्लेख गरिएको विधि व्यवस्थाको कानुनको विधि प्रक्रियामा छिर्नु पऱ्यो नि। त्यो छिर्ने ठाउँसम्म पुग्दा कस्ता कस्ता समीकरण बन्दै जान्छन्, टुट्दै जान्छन्, त्यो त हेर्न बाँकी नै छ। यही समीकरण ढलेपछि आज जतिसुकै आफूलाई विशुद्धतावादी कसैले सोचेको छ भने पनि, मानौ यो संसदबाट, यो सरकारबाट हामी निक्ल्यौँ भने भइरहेका दलहरूले अरू कसै न कसैलाई ल्याएर पुर्ताल गर्ने कोसिस त गर्नु होला नि, फलानाको समर्थन ल्याएर मेरो बहुमत पुग्यो भनेर भन्नु होला नि। त्यसकारण यही समीकरणभित्र खेल्ने कुरा भएको हुनाले कुन दल नजिक, कुन दल टाढा, कुन दललाई हेर्ने दृष्टिकोण के, यो सबै वाहियात कुराहरू हुन्। अहिले मानौ यदि हामी थिएनौँ अथवा जसपा थिएन, राप्रपा आएर यदि बहुमत पुर्याउनु पर्थ्यो भनेदेखि उहाँहरू राप्रपालाई रातो कार्पेट ओछ्याउँदै जानुहुन्थ्यो नि। अरूहरूले पुग्यो अहिले राप्रपालाई नगर्ने भनेर राप्रपालाई अर्को किनारा लगाउनु भने भोलि राप्रपा खोजेर पनि आउन सक्नुहुन्छ। त्यसकारण भइरहेका 12 राजनीतिक दल जो संसदमा छन् यहीँभित्र कुनै आँधी तुफान चलिरहन्छ, यसैको यो चाहिँ चियाको कपमा तुफान चले जस्तो यो चलिरहन्छ, तर त्यही तुफानभित्रबाट फेरि समीकरण बनिरहन्छ त्यसमा बनिरहन्छ। र समीकरणको कारणले नयाँ गठबन्धनको कारण देश त अन्योलग्रस्त भयो नि त, देशमा त समस्याहरू आयो त, राजनीतिक निकास खोइ, राजनीतिक स्थायित्व खोइ, देशमा विकास खोइ हो, धेरै राम्रो। कतिवटा गठबन्धन बनाउने, तपाईँले कतिवटा सरकार बनाउने, कतिवटा प्रधानमन्त्री बनाउने, यो असाध्यै महत्त्वपूर्ण, कतिवटा मुख्यमन्त्री बनाउने, यो असाध्यै महत्त्वपूर्ण सन्दर्भ हो। यो सन्दर्भका विभिन्न पाटाहरू छन्, जस्तै एकछिनको लागि विचार गर्नुहोस्। तिन पटक त कमरेड प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्छ होइन, किन फेर्नु भएको एकछिनलाई सम्झनुहोस् न। पहिलो गठबन्धन ओलीसँगै थियो, किन फेर्नु भएको? नेकपा एमाले र माओवादी केन्द्रकै थियो, किन फेर्नु भएको? दोस्रो गठबन्धन कङ्ग्रेस हामीसहित सबैको थियो, त्यसलाई किन बदल्नु भएको? बदलेर फेरि अर्को बाटोमा जानु भएन, फेरि नेकपा एमालेसँग किन पुग्नु भएको? होइन, यी तिनवटा उस्तै तर अलग अलग घटनाक्रमहरू हामी एकचोटि हेरौँ। पहिलो, दोस्रो कोणबाट हेरौँ, नेपाली जनता यी राजनीतिक दलहरूलाई त बेसरी तिमीले गर्न सकेनौ, अस्थिरतामा चाहियो भनेर आलोचना गर्छन्, बुद्धिजीवीहरू आलोचना गर्छन्, तपाईँ सञ्चारकर्मी आलोचना गर्नुहुन्छ, किन यस्तो संसद बनाइदिएको त? कुनै एउटालाई बहुमत दिएको भए त भइहाल्थ्यो नि, संसद यस्तो बनाइदिने, अनि हङ पार्लियामेन्ट आफूले बनाइदिने, अनि त्यो बनाइदिइसकेपछि तिमीहरू हङ भयो, मिलेर मात्रै काम गर भन्ने। अब मिल्ने बारेमा त फेरि संस्कृति पनि छ सँगसँगै, मिल्न सक्ने नसक्ने, स्वार्थ मिल्ने नमिल्ने, होइन? त्यसले गर्दा जनताले जे निर्णय गरे, जस्तो जस्तो भोट दिए, त्यो पनि एउटा समस्याको विषयवस्तु बने। एउटा राजनीतिक दललाई बहुमत दिएको भएदेखि यो अर्कैतिर जान्थ्यो। अर्कोतिर हाम्रो राजनीतिक संस्कृति बनाएको गठबन्धन महिना दिनभित्रमा भत्के पनि भत्क्यो, यसलाई पेलेरै छोड्छु भनेर कुनै दल हिँड्छ भने त्यो राजनीतिक संस्कृति हो त, त्यो अपसंस्कृति हो। अहिले हेर्नुहोस् त, एक महिना भयो यी आज हामी यस प्रकारको विरोधमा छौँ, एक महिनाभित्रैमा, होइन? अब एक वर्ष भयो थाहा नपाइकन एउटा गठबन्धन भत्काएर अर्को गठबन्धनको प्रधानमन्त्री पुष्पकमल दाहालजी भइसक्नुभयो, होइन? हाम्रो संस्कृति पनि उत्तिकै जिम्मेवार छ, किन यस्ता छोराछोरी जन्माएका होला हाम्रा बाबाआमाले यो राजनीति कुरा गर्ने हो भने, सरकारको कुरा गर्ने हो भने, जनताका धेरै समस्याहरू समाधान गर्न बहस गर्दैनन् बालोटारमा नेताहरू जम्मा भएर। देशमा के समस्या छ, कसरी समाधान गर्न सकिन्छ, कसरी रोजगारी दिन सकिन्छ, कसरी विकास गर्न सकिन्छ, कसरी देशमा कृषि क्रान्ति गर्न सकिन्छ, राजनीतिक स्थायित्व ऊर्जा क्रान्तिको लागि, विकासको लागि, समृद्धिको लागि, तपाईँहरूको छलफलको विषय बनेन त क्या? होइन, कसरी हुन्छ प्रधानमन्त्री बन्ने, कमाउने, खाने, लुट्ने? मेरो विचारमा यो विषयलाई हामी यसरी बुझौँ। अब
आजको आजै व्यवहारमा परेका सङ्कट भनेको त्यसले अस्थिरता निम्त्याइरहेको छ, यसलाई स्थिर बनाउनको निम्ति राजनीतिक दलहरू बिचमा एकता सहकार्य चाहिएको छ। एकता र सहकार्य यसमा नभइकन त विकासको बारेमा सोच्नै सकिँदैन, नयाँ योजनाको बारेमा सोच्नै सकिँदैन। त्यस कारण सबभन्दा पहिले आफूले टेक्ने ग्राउन्ड त त्यो बेला शान्त, स्वस्थ, स्थिर, अगाडि बढ्नका निम्ति योजना बनाउन सक्ने प्रकारको हुनु पऱ्यो नि। हो त्यो वातावरण निर्माण गर्नको निम्ति राजनीतिक दलहरूले नै आफ्नो संस्कृतिमा सुधार गर्नुपर्ने हो, व्यवहारमा सुधार गर्नुपर्ने हो। अब त्यो गर्न नसकेकोमा सबै राजनीतिक दलहरू स्वयं लज्जित होलान्, त्यस्तो गर्न नसक्ने नेताहरूलाई जिताएर पठाएँ मैले भनेर जनता पनि काहीँ न काहीँ लज्जित होलान्, लज्जित हुनुपर्ने वातावरण निर्माण भएको छ। तर हामीले सोच्नुपर्छ राजनीतिक स्थिरता प्राप्त नभए विकासको कुरा गर्न सकिँदैन। तर राजनीतिक स्थिरता आज देशको मुख्य एजेन्डा हो, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदाखेरि तपाईँलाई घाटा हुने हो कि फेरि भविष्यमा के को घाटा नाफा हुन्छ र तपाईँ तयार हुनुहुन्छ काङ्ग्रेस एमाले मिलोस् भन्ने पछ्याउनुहुन्छ? मिल्नुहोस्, शुभकामना छ, मिल्नुहोस्। राजनीतिक स्थायित्व र विकासको लागि ठुला दलहरू मिलेर सरकार बनाउनु, साना दलहरूलाई बाहिर राख्दै। दुईवटा ठुला दल मिलेर राजनीतिक स्थायित्व र विकासको प्रत्याभूति दिन सक्नुहुन्छ, दिन्छु भन्ने लाग्छ भने दिनुहोस्, चाँडै गर्नुहोस्, चाँडै गर्नु। त्यसमा तपाईँहरू बाधक बनिरहनु भएको छ, हामी कुनै बाधक छैनौँ, हामी कहाँ प्रतिपक्षमा बस्नुपर्छ, जनताको बिचमा जानुपर्छ, सहयोग गर्नुपर्छ, के गर्नुपर्छ त्यो बेलाको अनुसार निर्णय गर्छौँ। उहाँहरू त्यो छलफल पनि चलाइ नै रहनु भएको छ, त्यो देखिरहेछौँ हामीले, त्यो वातावरण पनि बनाउन निर्माण गर्न कोसिस गरिरहनु भएको छ। नेकपा एमाले त लामो समय हामी दुई ठुला दल मिल्नुपर्छ भनेर उसले आफ्नो एउटा व्याख्या दिएकै छ, त्यो चलिरहेकै छ। त्यस कारण त्यस्तो भएमा कुनै आपत्ति हुँदैन, यही संसदभित्र हुने हो, कुनै न कुनै प्रकारको यता र उता त्यो चलि नै रहन्छ। म त्यसमा त्यता जोड गर्न चाहन्न, आज म यति निष्कर्षमा मेरो यति कुरा हो, यो गठबन्धनलाई टिकाउनु छ भने सबैसँग समान, सम्मानजनक, अवहेलना नगरिकन, अवमूल्यन नगरिकन, बोलेका कुरा पुरा गर्ने गरी राजनीतिक स्थायित्वको बाटोमा सरकारलाई हिँडाउने कोसिस गर्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो अहिले शीर्ष भागमा, केन्द्र भागमा हुनुहुन्छ, उहाँको काँधमा यो जिम्मेवारी छ। यदि उहाँले यो कुरालाई त्यो ढङ्गले सोच्नु भएन भनेदेखि वातावरण बिग्रिँदै जान्छ। कमरेड प्रचण्ड, प्रधानमन्त्री पुष्पकमल दाहाल हाम्रो पार्टीसँग बहुत राम्रो सम्बन्ध भएको नेताभित्र पर्नुहुन्छ, लामो समय सहकार्य पनि गरेका छौँ। तर अब नेकपा एमालेको नेतृत्व पङ्क्तिभित्रै अब तमैव माता च पिता तमैव भन्ने शैलीमा त्यहीँ घुमिरहनुहुन्छ र अरू सबै अन्याय गरिएका, पक्षपात गरिएका कुरालाई मुखदर्शक भएर बस्नुहुन्छ भने त्यसले पनि राम्रो त गर्दैन। तपाईँहरू कतै मिलोमतमै यो सबै गरिरहनु भएको छ कि भित्रभित्र सल्लाह गरेर म यसो भन्छु तपाईँ यसो भन्नुहोस् भनेर छलफल गरिरहनु भएको छ कि भन्ने हामीलाई गम्भीर शङ्का लागेको छ। त्यस कारण त्यहाँबाट तपाईँ पनि मुक्त हुनुहोस्, वातावरण राम्रो बन्दै। तर तपाईँले ठुलो भाग खोज्नुभयो नि त, केपी शर्मा ओलीको तर्क घाँटी हेरेर हार निल्नु पर्दैन। हाम्रो घाँटी यस्तो छ भन्ने हामीलाई राम्ररी थाहा छ, हाड कत्रो छ, कत्रो निल्न सकिन्छ भन्ने पनि राम्ररी थाहा छ, र उहाँको घाँटी पनि हामीलाई थाहा छ। केपी शर्मा ओलीजीको, नेकपा एमालेको, माओवादी केन्द्रको घाँटी पनि हामीलाई थाहा छ, के कुरा अड्किन्छ र के कुरा निल्न सक्नुहुन्छ भन्ने थाहा छ। अब हेरौँ हामीले लिएको निर्णयले उहाँको घाँटीमा अड्किन्छ कि सुलक्क निल्नुहुन्छ, त्यो त समयले देखाउँछ। तर कम्युनिस्ट पार्टीलाई तहसहस पार्ने कलङ्क को टिका माधवमा नेपालले लगाउनु भयो भने ओलीजीको भनाइ छ, कङ्ग्रेस त कसरी तहसनस भयो होला र ऊ आफ्नो ठाउँमा छँदैछ? होइन, कम्युनिस्ट पार्टी तहसनस पार्टी माधवमा नेपाल होइन, हो कम्युनिस्ट पार्टी त तहसनस त हामीले होइन नि, दुई तिहाई बहुमतको नजिक पुगेको कम्युनिस्ट पार्टीको नेकपाको सरकार, नेकपाको पार्टीलाई विभाजित गर्ने ठाउँमा के क्रियाकलापहरू कुन कुन ढङ्गले गरिएको थियो इतिहास साक्षी छ नि। त्यो इतिहास साक्षी भएको बेलामा कतिसम्म रोचक कुरा छ भने सामान्य बहुमतले सरकार चलाउन गाह्रो भएको हुनाले, मलाई दुई तिहाई बहुमतको सरकार बनाउनु पर्ने भएको हुनाले म यो संसद खारिज गरौँ, चुनावमा जान्छु भन्नेसम्मका कथाहरू पनि हामीले बुझेका छौँ नि, होइन? त्यसकारण यी धेरै विषयमा चर्चा नगरौँ, आज यति जोड गरौँ। केपी शर्मा ओलीको हातमा आज यतिखेर राजनीतिक स्थिरता प्रदान गर्ने एउटा सरकार, एक दुई वर्ष कति समय हो त्यो चलाउने कला कौशल देखाउनु पर्ने जिम्मेवारी छ। यदि उहाँ पेलेर जान्छु एकातिर के अर्कोतिर के गरेर जानु हो भनेदेखि त्यो वातावरण राम्रो हुँदैन, अस्थिरता बढ्छ र यो अस्थिरताको नायक अरू कोही हुँदैन, हामी बाहेक गठबन्धनमा भएका अन्य दल हुन्छन् र ठुला दल हुन्छन्। तर समस्याको समाधान गर्नको लागि देशमा सबै दल एक हुनुपर्ने बेला छ, राष्ट्रिय सहमति आजको आवश्यकता हो भनेर भन्नेहरू भन्छन् देशमा, सुशासनको लागि, विकास र समृद्धिको लागि।
सहकारी ठगी प्रकरणमा तपाईँको पार्टी मौन छ, दोषीलाई कारवाही गर्नुपर्छ भने तपाईँको पार्टीले एक शब्द पनि बोलेन। हामीले भन्यौँ त संसदमै हाम्रा चाहिँ माननीय राजेन्द्र पाण्डेले छानबिन समिति बनाएर कारवाही गर्ने दिशातिर, त्यसको छलफल गर्ने, अनुसन्धान गर्ने दिशातिर लाग्नुहोस् भनेर संसदमै बोलिसक्नु हो। हामीले त हरेकले भनेको छौँ, मैले पनि विभिन्न ठाउँमा, तर गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भनेर तपाईँको पार्टीले अहिले किन भनेन? छानबिन समिति बनाउने कुरा भयो त, भयो, भनिसक्यो। तपाईँको पार्टीको साझा मत, हाम्रो पार्टीले भनिसक्यो त्यो एक समाजवादीको मत, साझा मत हो। छानबिन समिति बनाउने, छानबिन गर्ने कुरा के अनौठो कुरा हुन्छ? छानबिन गर्ने गलत रहेन रहेछ भने त ऊ आफै, रवि लामिछानेजी आफैले यो छानबिन समिति बनाएर छानबिन गर्न म सहज पार्छु, किनकि हिजो अस्ति अरू अरू ठाउँमा त उहाँ छानबिन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि। आफ्नै कुरा आएपछि छानबिन नगर भन्ने कुरा पनि कहीँ हुन्छ? नेपालका सबै कम्युनिस्टहरू मिल्न सक्छन्? समयक्रममा सबै मिल्छन् भन्न सकिँदैन, अलि धेरै मिल्छन्, कुनै छुट छ, फेरि कुनै ठाउँमा मिल्छ, कुनै एजेन्डामा एक हुन्छन्, कुनै एजेन्डामा त कम्युनिस्ट र काङ्ग्रेस पनि एक भएका छन्, कुनै एजेन्डामा काङ्ग्रेसै फुटेर टुक्रा टुक्रा पनि भएको छ, कुनै एजेन्डामा कम्युनिस्टहरू एक भएका छन् र कुनै ठाउँमा फुटेर टुक्रा टुक्रा भएका छन्। यो प्रक्रिया चलि नै रहन्छ, ठ्याप्पै एउटै हुन्छ भन्ने काहीँ पनि। तर ओलीजीको भनाइ छ अब कम्युनिस्टहरू एक हुँदैनन्, मिल्दैनन्, र मिलाउनुको कारण र आधार पनि छैन, किन एकीकरण गर्ने? उहाँको कुरामा धेरै ठुलो विमति राख्नुपर्ने कुरा छैन। स्वभाव व्यवहार आचरण मिलेन भने नमिल्न पनि सक्छन्, तपाईँ नमिल्न पनि सक्छ। कम्युनिस्ट हुँदैमा मिल्नै पर्छ भन्ने पनि छैन, काङ्ग्रेस हुँदैमा मिल्नै पर्छ भन्ने छैन। काङ्ग्रेसबाट फुटेका थुप्रै राजनीतिक दलहरू अहिले समाजमा छन् नि, नेपाली राजनीतिमा काङ्ग्रेस नै त्यसको मूल मातृ पार्टीको रूपमा बनेका थुप्रै दलहरू छन्, ती पनि अलग अलग भएर बसि नै रहेका छन्। एउटा सरकारमा पुग्छ कम्युनिस्ट, अर्को प्रतिपक्षमा बस्छ, यस्तो पनि भइ नै रहन्छ। त्यसकारण यो बहुदलीय प्रतिस्पर्धाको प्र्याक्टिस गरेपछि सत्तामा केही दल, विपक्षमा केही दल, सबै भइ नै रहन्छन्, स्वाभाविक कुरा हो। तर तपाईँको पार्टीको अध्यक्ष माधव नेपालमाथि कतिपय नेताहरूको कडा टिप्पणी आउने गर्छ, उहाँ पिन नभएको लोटा हो भनेर केपी शर्माले बारम्बार भन्नुभएको छ। माधव कुमार नेपाल देशका सबै राजनीतिक दल नेता शीर्ष नेतृत्व सबै ठाउँमा सबैलाई समेटेर हिँड्न सक्ने, मुलुकलाई कुनै उग्रताबाट होइन मध्यमार्गबाट हिँडाउन सक्ने त्यो क्षमता भएको नेता हुनुहुन्छ। माधव कुमार नेपालको त्यही गुण चिनेर उहाँले अप्ठ्यारो परिस्थितिलाई समेट्न सकिन्छ भन्ने, यही गुणलाई समेट्न सक्नुहुन्छ भन्ने यही गुणलाई चिनेर कुनै समय गिरिजा प्रसाद कोइरालाले स्वयं माधव कुमार नेपाललाई घरमा गएर प्रधानमन्त्रीको अफर गर्नुभएको थियो, र त्यसै कारणले उहाँलाई संविधान सभामा ल्याइएको थियो र प्रधानमन्त्री बनाइएको थियो। माधव नेपालसँग त्यो गुण आज पनि विद्यमान छ, उहाँ सबैलाई समेटेर साथी लिएर हिँड्न सक्नुहुन्छ भन्ने कुरो विश्वास मुलुकमा अरू सबैलाई छ। त्यो नेकपा एमालेको नेतृत्वलाई मात्रै नहोला, किनकि उसँग हाम्रो तीव्र प्रतिस्पर्धा भइरहेको कारणले, यसकारण आजको जटिल राजनीतिक परिस्थितिमा समेट्न सक्ने व्यक्तित्व माधव कुमार नेपाल हो भन्ने कुरा जगजाहिर छ। एकचोटि तपाईँहरू अब्जर्भेसन गर्नुहोस्, समीक्षा गर्नुहोस्, त्यस पछाडि भन्नुहोस् माधव कुमार नेपाल आजको राजनीतिको आवश्यकता हो र उहाँलाई प्रधानमन्त्री बनाउने वातावरण निर्माण भएमा तुलनात्मक रूपमा मुलुकले राजनीतिक स्थिरता र गति प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्छ। अब 67 सालमा पनि गिरिजा प्रसाद कोइरालाले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु भयो, अहिले आएर फेरि काङ्ग्रेसले बनाउनु पर्ने अवस्था आयो त शेरबहादुर देउवाले। संसदको शक्ति समीकरणको खेल हो, देउबाजीले प्रस्ताव राख्नु भएको छ, उहाँलाई धन्यवाद छ। यो प्रस्तावलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्नका निम्ति उहाँले मेहनत गर्नुपर्छ, त्यो मेहनत गर्नुभयो भने माधव कमरेड बन्न पनि सक्नुहुन्छ प्रधानमन्त्री, त्यो परिस्थिति अनुकूल बन्दै पनि जान सक्छ। माधव कमरेड बन्नुभयो भने अन्य राजनीतिक दलहरू पनि खुसी नै हुन्छन् जस्तो मलाई लाग्छ। त्यसो भए देशमा छ नि आज जुन अवस्था छ नि यसको दोषी तपाईँहरू होइन, अस्थिरता, गन्जागोल, भ्रष्टाचार, कुशासन, बेरोजगारीको समस्या, विकासमा तीव्रता छैन, अस्तव्यस्त छ, विकास निर्माण ठप्प छ देशमा, अर्थतन्त्र सङ्कटमा छ, यसको सम्पूर्ण जिम्मेवारी नेताहरूले लिनु पर्दैन? एउटा राजनीतिक कार्यकर्तालाई यो सबै कुराको नैतिक जिम्मेवारी तिमीले पनि लिनुपर्छ भनेर भन्नु हो भने ऊ राजनीतिकै खेलाडी हो, काहीँ न काहीँ लिएला। तर नेकपा एकीकृत समाजवादी त्यो ठाउँको त्यो भूमिका निर्वाह गर्ने राजनीतिक शक्तिको रूपमा आज रहेको छैन। हामी महत्त्वपूर्ण छौँ विभिन्न कुरामा, तर यसको निर्णायक हुन्छ नि माथिल्लो ठुलो सङ्ख्या, ठुलो शक्तिका आधारमा निर्णायक ठाउँमा हामी आज छैनौँ। आज हामी सहयोगी तर निर्णायक छौँ, हो। त्यसकारण यो सबै कुरा दोष हामीलाई लाउनु बेकार छ। तर पनि
प्रधानमन्त्री भइसक्नुभएको माधव कुमार नेपाल, प्रधानमन्त्री भएको जलनाथ खनाल तपाईँको पालामा के कति गर्नुभएको थियो भनेर जनताका असीमित आकाङ्क्षालाई सम्बोधन गर्न तपाईँले के भूमिका निर्वाह गर्नुभयो, यसमा तपाईँको कमजोरी छ भनेर कसैले भन्यो भनेदेखि उहाँहरूले पनि सहर्ष स्वीकार गर्न सक्नु गर्नुहुन्छ, यति उहाँले माग गर्नुहोला। हाम्रो पालामा गरेका राम्रा काम चाहिँ तपाईँले चर्चा गरिदिनुहोस्, नराम्रो कामको लागि आलोचना गरिदिनुहोस्, हामी स्वीकार गर्छु भन्नु भने मान्नु होला। तर च्याखे दाउ थाप्नु पनि माधव कुमार नेपालले होइन यसपटक। अब यो शब्द के हो थाहा छैन, कहीँ च्याखे के थापिएको छैन, त्यो बल्झेरा आउला भन्ने पनि हामीलाई लागेको होइन। हामी त्यो गठबन्धनका सहयात्रीका समान हिस्सेदारका दलहरू हौँ, समान हैसियतका दलहरू हौँ, स्वतन्त्र राजनीतिक दलहरू एक ठाउँमा जम्मा भएर सरकार चलाएका छौँ। हामीले त्यो हाम्रो स्वतन्त्रता, हाम्रो क्षमता, हाम्रो शक्ति सन्तुलनको आधारमा आफूले प्राप्त गर्ने अवसर प्राप्त गर्नुपर्छ, त्यो इज्जत प्राप्त गर्नुपर्छ, त्यो व्यवहार प्राप्त गर्नुपर्छ। हामीले यति भने हो, सबै हामीलाई देऊ, नेकपा एमालेको खोसेर देऊ, माओवादीको खोसेर देऊ, राष्ट्रपाको खोसेर देऊ भनेर हामीले भनेको होइन। हामीसँग जे सम्झौता सहमति समान हैसियतको छलफल गर्दा प्राप्त गर्नुपर्ने हो त्यही कुरामा हामी सबै मिलेर काम गरौँ भन्या हो। यही कुरा पनि उहाँहरूलाई चित्त बुझ्दैन भने हामीले बाटो खुला गरिदिन्छौँ भनेकै छौँ। त्यसो तपाईँले पनि दुईवटा डुङ्गामा खुट्टा राख्नु भएको छ? दुईवटा होइन, एउटै डुङ्गामा छ। आज पनि गठबन्धन टिकोस् भन्ने ठाउँमा छौँ, तर यो गठबन्धन टिकाउने गरी गर्ने व्यवहार भएन भने हाम्रो खुट्टा अर्को ढुङ्गामा जान सक्छ, कङ्ग्रेसतिरको ढुङ्गामा जान सक्छ, असम्भव केही। सुदूरपश्चिममा गइसक्यो, मैले अघि भने नि कमरेड माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने शर्तमा स्वाभाविक भौतिक परिस्थिति निर्माण हुन्छ, कानुन संविधानले दिन्छ भने कुनै गठबन्धन तोड्न र कुनै गठबन्धन बनाउन हामीलाई आपत्ति हुने छैन। थ्याङ्क यू सो मच जगनाथजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार। NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai dekhi baliyo. U garb cement. LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Suraksha garko, sath jivan garko. Astare pramdin ko parbarda naam Marvel. 32 जडीबुटीयुक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ। सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र कुसान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा।